म मेरो प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। सबैजनालाई फेरि पनि नमस्कार छ। र मेरो चाहिँ विशेष गरी फोकस चाहिँ के हो त भन्दाखेरि यो हामीले अहिले डिजास्टरको जुन कुरा गर्दैछौँ, मैले खास गर्न खोजेको कुरा चाहिँ यो किन हामी डिजास्टर पट्टि बढी ध्यान दिइरहेछौँ भन्दाखेरि हामीले हजार्ड जुन छ त्यसलाई धेरै साह्रो केयरफुली हेर्न सकेका छैनौँ। त्यस कारणले हामीले डिजास्टर खेप्नु परिरहेको छ। त्यस कारणले हजार्डलाई राम्रोसँग बुझौँ अनि त्यसपछि डिजास्टरको एस्पेक्टमा हामी पछि हेरौँला अथवा डिजास्टर म्यानेजमेन्टमा चाहिँ जुन पोस्ट डिजास्टरको सिचुएसन्सहरू छ त्योसम्म जान नपर्ने स्थिति आओस् भन्ने कुराको ध्यानमा राखौँ भन्ने हिसाबले चाहिँ मैले यो ल्यान्डस्लाइड्सको चाहिँ अलिकति भनौँ न यसको फेजेसहरू नेपालमा किन कसरी र यसका चाहिँ मिटिगेसन सब्सटेन्सहरू के हुनसक्छ भन्ने कुरामा चाहिँ फोकस हुन खोजेको। तर यसको मतलब के होइन भन्दाखेरि मैले जस्ट अलिकति यहाँ प्रेजेन्टरहरूले पनि अहिले पनि भनिसक्नु भएको छ एउटा ट्रिगर गर्नको लागि एउटा भनौँ न एउटा कुराकानीको लागि डिस्कसनको लागि इस्युजहरू निकाल्नको लागि मात्रै यो प्रेजेन्टेसन मैले राखेको छु। हुन त यसमा चाहिँ मिक्स खालको हाम्रो अडियन्स भएको कारणले गर्दाखेरि कतिहरूलाई चाहिँ मेरो प्रेजेन्टेसन त्यति साह्रै युजफुल नहुनु पनि सक्ला। तर त्यसलाई पनि म क्षमा माग्दै म चाहिँ मेरो प्रेजेन्टेसन चाहिँ स्टार्ट गर्न चाहन्छु होइन। अब यो चाहिँ विशेष गरी नर्मली यो कन्टेन्ट अफ द टक भनेर मैले राखेको एउटा फर्मेटमा राखेको मात्रै हो। म यसमा धेरै जान चाहन्न। ल्यान्डस्लाइडको बारेमा नेपालको कन्टेक्स्टमा चाहिँ सबै कुरा बताउने मेरो चाहिँ उद्देश्य हो यसमा। र यो खासमा यो साइन्स बेसको अलिकति राख्दाखेरि चाहिँ मैले के हो भन्दाखेरि मान्छेहरूले धेरै यसो ल्यान्डस्लाइडको कुरा त गर्ने तर ल्यान्डस्लाइडको मेन थिम के हो अथवा त्यो चाहिँ मेन कुरा हामीले कहाँनिर चाहिँ हामी बढी एनालाइसिस गर्नुपर्ने हो अथवा रिसर्च गर्नुपर्ने हो भन्ने कुरामा चाहिँ हामी धेरै जसो केसमा चाहिँ अलिकति पछाडि पर्ने गरेका छौँ। त्यस कारणले मैले एउटा स्लाइडमा चाहिँ के देखाउँदैछु भन्दाखेरि विशेष गरी कुनै पनि स्लोपमा हामीले हेर्छौँ भनेदेखि त्यो स्लोप किन चाहिँ तपाईँको अनस्टेबल हुन्छ त भन्ने कुरामा चाहिँ हामीले सेफ्टी फ्याक्टर भन्ने जुन एउटा चाहिँ युज गर्छौँ, एउटा टर्म युज गर्छौँ, त्यो चाहिँ रेसिस्टिङ फोर्स होल अपन ड्राइभिङ फोर्स भनेर चाहिँ हामीले कुरा गरिरहेका हुन्छौँ। भनेपछि विशेष गरी भन्दाखेरि रेसिस्टिङ फोर्स चाहिँ केबाट आउँछ त भन्दाखेरि त्यो भनेको सियर स्ट्रेन्थ अफ द स्लोप भनेको स्लोपमा भएको कुनै पनि म्याटेरियल्स त्यो रक हुनसक्छ, सोयल हुनसक्छ, त्यसको सियर स्ट्रेन्थ भनेको त्यसलाई बगाउन खोज्ने बललाई रोक्ने बल चाहिँ कति छ त भन्ने कुरा चाहिँ यसमा डिपेन्ड हुन्छ। भने अर्को भनेको चाहिँ त्यो भिरमा अथवा त्यो स्लोपमा लाग्ने जुन बल छ त्यसले चाहिँ बगाउन खोजिरहेको बल छ, त्यसलाई चाहिँ स्लाइड गराउन खोजिरहेको जुन बल छ त्यसलाई हामीले ड्राइभिङ फोर्स भनेर भन्छौँ। अब त्यो ड्राइभिङ फोर्सलाई रेसिस्टिङ फोर्सले जित्न सक्यो भने अब त्यो चाहिँ स्लोप चाहिँ स्टेबल हुने भयो, त्यहाँ पहिरो नजाने भयो भनेर बुझौँ। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि र अब होइन तपाईँको ड्राइभिङ फोर्स जुन धकेल्ने फोर्स छ त्यसले चाहिँ रेसिस्टिङहरूलाई रोक्न खोज्ने बललाई चाहिँ जित्यो भने त्यो बेला चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि त्यो चाहिँ त्यहाँ चाहिँ अनस्टेबल हुने भयो, ल्यान्डस्लाइडहरू जाने भयो, स्लोप फेलियरहरू हुने भयो भन्ने हिसाबले चाहिँ हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। र त्यो सियर स्ट्रेन्थ कहाँबाट आउँछ भन्दाखेरि यो एउटा फर्मुला छ, त्यो भनेको टाउ इक्वल्स टु सी प्लस सीमा ट्यान साई भनिन्छ, जुन ल्यान्डस्लाइडमा काम गरिन्छ। यो यहाँहरूमध्ये धेरैले पढि पनि सक्नुभयो होला। तर के छ भन्दाखेरि यसमा चाहिँ सियर स्ट्रेन्थ बढाउने कुरा चाहिँ केमा डिपेन्ड हुँदो रहेछ भने त्यो स्लोपमा भएको मेटेरियलमा पनि डिपेन्ड हुँदो रहेछ। र त्यो सी भन्ने र त्यहाँ चाहिँ मैले तपाईँलाई साई भन्ने जुन दुईटा प्यारामिटर राखेको छु त्यो भनेको मेटेरियल टाइप डिपेन्डेन्ट हो। त्यो भनेको इन्ट्रिन्सिक प्रपर्टी अफ दि तपाईँको मेटेरियल्स हो, त्यो भनेको सोयल अथवा रकको मेटेरियल हो। त्यस कारण त्यो कतै बाहिरबाट ल्याएको कुरा पनि होइन। त्यस कारणले गर्दाखेरि यो फ्याक्टर्सहरूलाई चाहिँ हामीले बुझ्न सक्यौँ भनेदेखि अनि त्यसपछि ल्यान्डस्लाइड जान सक्ने नसक्ने बारेमा चाहिँ हामी कुरा गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। त्यस कारण यो भन्दै गर्दाखेरि मैले अल्टिमेटली त्यो एउटा स्लाइडबाट मेरो खासमा यही दुईटा स्लाइडबाट पनि मैले भन्न खोजेको कुराको उठान चाहिँ यहीबाट हुन्छ। तर मैले अलिकति फोटोग्राफ्सहरू यहाँलाई देखाउँछु, म क्विकली तपाईँहरूलाई चाहिँ बताउँछु। र विशेष गरी त्यस कारणले के रहेछ भन्दाखेरि ल्यान्डस्लाइड म्यानेजमेन्ट इन्डेभर्स भनेको चाहिँ के रहेछ भन्दाखेरि सियर स्ट्रेन्थलाई बढाउने सकिन्छ भने सो फार एज पोसिबल। अब बढाउन सकिँदैन भने त्यसलाई मोर इफेक्टिभ बनाइदिने होइन, अथवा त्यसको उल्टो भने चाहिँ के हो भने ड्राइभिङ फोर्सलाई चाहिँ हामीले घटाइदिने अथवा ड्राइभिङ फोर्सलाई चाहिँ इनइफेक्टिभ बनाइदिने होइन। त्यो दुईटा हामीले काम गर्न सक्यौँ भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामीले यो ल्यान्डस्लाइड जान नै रोक्न सक्दा रहेछौँ। अब ल्यान्डस्लाइडै जान रोक्यो भने त अनि त्यसपछि हामीलाई यो डिजास्टरको कुरा पनि त अलिकति घट्दै जाने भयो। किनभने अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि त यो ल्यान्डस्लाइडले गर्दाखेरि फ्लडको इन्टेन्सिटीलाई बढेर आएको भन्ने कुरा त हाम्रो भर्खरका इक्जाम्पलहरूले नै देखाइसकेका छन्। त्यस कारणले गर्दाखेरि के हो त भने यसले ल्यान्डस्लाइडलाई मात्रै होइन कि फ्लडको इन्टेन्सिटीलाई पनि यसले घटाउने काम चाहिँ हामीले गर्न सक्छौँ। भनेपछि त्यो दुईटा जुन मैले राखेको छु त्यो भनेको मोस्ट इम्पोर्टेन्ट प्यारामिटर्सहरू छ जुन हामी धेरै ध्यान दिन सकेका छैनौँ भन्ने कुरा चाहिँ यो चाहिँ हामीले जान्न जरुरी भयो। र त्यस्तै अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब फर्दर भनेको चाहिँ हाम्रो जति पनि फेसिलिटिजहरू छ, क्रिटिकल इन्फ्रास्ट्रक्चरहरू हुनसक्छ अथवा हाम्रो सेटलमेन्ट्सहरू हुनसक्छ अथवा चाहिँ हाम्रो एग्रिकल्चर हुनसक्छ, फरेस्ट हुनसक्छ, यो सबै ठाउँमा चाहिँ कुन चाहिँ क्रिटिकल जोन हो भनेर चाहिँ पत्ता लगाइसकेपछि अनि त्यसपछि त्यही अनुसारले चाहिँ हाम्रो डेभलपमेन्टका एक्टिभिटिजहरू गर्ने अथवा विशेष गरी भन्दाखेरि रोडको कन्स्ट्रक्सनमा जुन जथाभावी हामीले सडक खन्ने जुन अहिले ट्रेन्ड चलिरहेको छ त्यसलाई चाहिँ त्यो के अरे
ट्रेन्डलाई चाहिँ हामीले ब्रेक गर्न सक्यौँ र यो कुराहरूलाई चाहिँ पहिला नै पत्ता लगाइसक्यौँ भने चाहिँ अनि हामीलाई के हुन्छ भने बिस्तारै यो जुन डिजास्टरको लेभलमा कन्भर्ट हुन्छ हजार्डहरू त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र त्यसमा चाहिँ पत्ता लगाइसकेपछि पत्ता लगाएर मात्रै छोडेर त भएन, त्यसको पनि सर्ट एन्ड मिटिगेसन मेजर्सहरूमा हामी जान सक्यौँ भने अनि त्यसपछि हामीले डिजास्टरको ओभरअल एस्पेक्ट्सलाई चाहिँ घटाउन सक्छौँ भन्ने चाहिँ मेरो मेन थिम चाहिँ यही नै हो। तर यसमा चाहिँ अब डिजास्टरको एस्पेक्ट्सबाट यहाँले मलाई क्वेसन गर्न सक्नुहुन्छ, पछि डिस्कसनमा आउला। मैले अहिले हजारको एस्पेक्ट्सबाट हेरेको कारणले के छ त कारणहरू भन्दाखेरि धेरैले बुझेका छौँ, म देखाउँछु मात्रै, यहाँहरूलाई धेरै कुरा बोल्दिनँ। यसबाट के हुन्छ भन्दाखेरि यहाँहरूको जुन नलेज छ त्यसमा चाहिँ अलिकति अपडेट हुनसक्छ भन्ने कुरा मैले देखाएको। मेन भनेको हामी कस्तो ठाउँमा छौँ त भन्दाखेरि हामी हिमालय जुन अहिले यङ्गेस्ट माउन्टेन अफ द वर्ल्ड भनेर भनिन्छ, अहिले पनि बन्ने क्रम जारी रहेको छ। यो खालको ल्यान्डफर्म जुन यहाँले देख्दै हुनुहुन्छ यो चाहिँ एउटा एनिमेसन गरेको, यस्तै खालको ल्यान्डफर्म भनेको यही रेटमा मुभ नभए पनि हाम्रो जमिन ओभरअलमा हेर्ने पनि के छ भने यसरी नै मुभ भइरहेको कन्डिसन हो, अहिले पनि यसरी नै मुभ भइरहेको कन्डिसन छ। यो चाहिँ हाम्रो इन्डियन प्लेट र युरासियन प्लेटको बिचमा चाहिँ कोलिजन हुनुभन्दा पहिलाको एउटा कन्डिसनलाई मैले यसमा देखाएको। यहाँहरू धेरैले सुन्नुभएको छ हाम्रो चाहिँ जमानामा चाहिँ एउटा 33C थियो भन्ने कुरा यहाँले सुन्नुभएको छ होइन। त्यो 33C चाहिँ के भयो त भन्दाखेरि इन्डियन प्लेटले साउथतिरबाट घचेर्दै जाँदाखेरि नर्थतिर मुभ हुँदाखेरि त्यो अहिले देखाएको जस्तै एनिमेसनमा देखाए जस्तै त्यो 33C चाहिँ कोल्याप्स भयो र अल्टिमेटली चाहिँ यतापट्टि टिबेटसँग गएर चाहिँ हाम्रो जुन ल्यान्डफर्म छ त्यो चाहिँ कोलिजन भयो र कति त्यो कोलिजन हुँदाखेरि कति भाग चाहिँ तल धसियो र अर्को भाग चाहिँ माथि उठ्यो अनि त्यो माथि उठेको भागले चाहिँ हाम्रो हिमालय बनाएको हो भन्ने कुरा हामीले जुन पढेका छौँ त्यही कुरालाई मैले यहाँ देखाएको। र त्यसमा चाहिँ के छ भन्दाखेरि यो प्रोसेस चाहिँ अब यो 33C त तपाईको सकिसक्यो, भ्यानिस भइसक्यो, कोलिजन पनि स्टार्ट भयो, माउन्टेन बिल्डिङ प्रोसेस पनि स्टार्ट भइसक्यो, माउन्टेन बनिसक्यो। तर के छ भने यो प्रोसेस स्टिल कन्टिन्यू छ के, तपाईको यो कोलिजन चाहिँ रोकिएको छैन। त्यो कारणले हाम्रो ल्यान्डफर्ममै यदि डाइनामिक छ कि यसले चाहिँ गर्दाखेरि के हुन्छ भने हाम्रोमा चाहिँ ल्यान्डस्लाइडहरू जान सक्ने कन्डिसन्सहरू धेरै छ भनेर चाहिँ मैले देखाउन खोजेको। र यसले गर्दाखेरि के हुन्छ भने अहिलेको जुन प्रोसेस छ त्यसमा हेर्दाखेरि चाहिँ जुन इन्डियन प्लेट छ यो युरेसियन प्लेटको मुनि धसिने क्रममा चाहिँ के हुन्छ भने मजाले धसिने पनि नसक्ने, अनि त्यो टिबेटन प्लेट निकै ठुलो छ हेर्नुहोस्, अनि इन्डियन प्लेट चाहिँ सानो छ। त्यस कारणले इन्डियन प्लेटलाई चाहिँ अगाडि मुभ हुन दिँदैन के अरे टिबेटन प्लेटले, भनेपछि इन्डियन प्लेट तल धसिनु पर्यो। तर धसिनलाई पनि के छ भन्दाखेरि त्यसको रेसिस्टेन्सहरू हुने कारणले गर्दाखेरि हाम्रोमा चाहिँ के हुन्छ भन्दाखेरि साइक्लिक प्रोसेस अफ तपाईँको एनर्जी स्टोर अथवा चाहिँ तपाईँको रिलिजको कुरा चाहिँ के हुन्छ भने साइक्लिक प्रोसेसमा जान्छ। अनि त्यही कारणले गर्दाखेरि यहाँ चाहिँ अर्थक्वेकहरू धेरै जाने, त्यो जति बेला चाहिँ तपाईँको जुन एनर्जी स्टोर भएर बसेको एनर्जी चाहिँ ब्रेक हुन्छ त्यसपछि रिलिज हुन्छ अनि त्यसले चाहिँ अर्थक्वेकहरू ल्याउने कारणले गर्दाखेरि हामीमा चाहिँ के छ भने अर्थक्वेक फेरि रिलेटेड टु तपाईँको ल्यान्डस्लाइड भएको कारणले मैले यो स्लाइड चाहिँ यो कारणले पनि देखाएको। त्यस कारणले हाम्रो ल्यान्डफर्मै यदि डाइनामिक छ भनेपछि हामी यो ल्यान्डफर्म डाइनामिक भएको ठाउँमा हाम्रो एक्टिभिटिजहरू चाहिँ जुन छ त्यसलाई चाहिँ अलिकति सेन्सिटिभ हुनुपर्छ, बनाउनुपर्छ भन्ने कुरा चाहिँ मैले भन्न खोजेको। र ओभरअलमा यो प्रोसेसले के गर्यो भन्दाखेरि हाम्रो ल्यान्डफर्ममा चाहिँ जियोलोजिकल हेट्रोजेनिटी यति धेरै छ कि तपाईँको यति सानो 250 मिटरको म्याक्सिमम तपाईँको विड्थ भएको कन्ट्रीमा चाहिँ हाम्रो लगभग तपाईँको 5वटा मेजर जियोलोजिकल जोन्सहरू तपाईँले भेट्नुहुन्छ र त्यहाँ चाहिँ ठुल्ठुला दरारहरू हामीले भनेका जस्तै जुन थ्रस्टहरू भनेर भन्छौँ यो फिगरमा देखाए जस्तै यस्ता थ्रस्टहरू धेरै देखिन्छ। त्यो कारणले गर्दाखेरि पनि हामीलाई के छ भने ओभरअलमा चाहिँ ल्यान्डस्लाइड अथवा डाइनामिजम जुन छ त्यो कुरामा चाहिँ हामी बढी मारमा परेका छौँ भन्ने कुरा। यो चाहिँ एउटा फ्रेन्चहरूले बनाएको एउटा तपाईँको डायग्राम मैले देखाएको भनेको यो तपाईँको यो दाहिनेपट्टिको जुन साइडमा हेर्दाखेरि जुन ठुलो लरी जस्तो छ त्यो टिबेटन प्लेट हो र सानो चाहिँ कारा जस्तो चाहिँ तपाईँको के हो त भन्दाखेरि यो चाहिँ इन्डियन प्लेट हो। जुत्दाखेरि के भयो त भने यो चाहिँ डिफर्मेसन भएको छ। यो इन्डियन प्लेट तपाईँले हेर्नुभयो भने चाहिँ एकदम ब्रेडको स्लाइस भएको जस्तो तपाईँले देख्नुहुन्छ, कार नै स्लाइस जस्तो हामीले देख्छौँ। भनेपछि के छ भने यो चाहिँ रिप्रेजेन्टेटिभ हो। त्यो कार स्लाइसमा भएको मतलब चाहिँ के हो भने हाम्रो ल्यान्डफर्म नै के छ भने स्लाइसिङ भएको छ भनेर चाहिँ मैले यहाँलाई चाहिँ यो देखाउन खोजेको। र त्यो कारणले गर्दा के भन्दा हाम्रो रक टाइप्सहरू हेर्नुभयो भने यस्तो दोब्रेको छ होइन, यता खुम्चेका छन्, टुक्रिएका छन् होइन, यस्ता कुराहरू चाहिँ हामीले देख्छौँ। जस्तो अब धेरै ठाउँमा हामी गयौँ भने के देख्न सक्छौँ भन्दाखेरि यति धेरै जियोलोजिकल हेट्रोजेनिटी छ कि यतापट्टि यहाँले यो कलरबाटै छुट्याउन सक्नुहुन्छ कि यहाँ चाहिँ एकातिर चाहिँ तपाईँको अलिक डल खालको एउटा देख्नुहुन्छ, अर्कोतिर अलिकति भेजिटेसन छ, अलिकति लो ल्यान्ड जस्तो पनि देख्नुहुन्छ, माटोको कलर फरक छ। भनेपछि के भयो भन्दाखेरि यो हेट्रोजेनिटीले गर्दाखेरि जहाँनिर यस्तो बााउन्ड्रिजहरू कन्ट्याक्ट्सहरू भेटिन्छ त्यो ठाउँमा चाहिँ हाम्रो ल्यान्डस्लाइडहरू जाने चाहिँ धेरै सम्भावना हुन्छ। र यही माउन्टेन बिल्डिङ प्रोसेसको कारणले गर्दाखेरि यो चाहिँ मैले यो अप्पर तामाकोसीको चाहिँ एसएस रोडमा म अर्थक्वेक पछि यहाँ स्टडी गर्न गएको थिएँ, त्यो ठाउँको लिएको यति धेरै स्टिप, तपाईँले हायर हिमालमा जानुभयो भने यति स्टिप स्लोपहरू छ त्यहाँ चाहिँ तपाईँको रक टाइपहरू कम्पिटेन्ट भए पनि स्टिफनेसको कारणले गर्दाखेरि अर्थक्वेकहरू जाँदाखेरि अर्थक्वेकको सेकिङले गर्दाखेरि यस्ता ठाउँमा चाहिँ पहिरोहरू ल्याउन सक्ने सम्भावना छ भने यो चाहिँ मैले नेपालको चुरे एरिया अथवा शिवालिक जोनबाट लिएको दाहिनेपट्टिको। यसमा चाहिँ के छ भन्दाखेरि यति तपाईँको रकहरू चाहिँ कुहिएका छन् अथवा यसलाई हामीले केमिकल वेदरिङ भन्ने भन्छौँ, यति कुहिएको छ कि अब यो कुहिसकेको रकमा चाहिँ यसले स्ट्रेन्थ अहिले मैले भनेको सियर स्ट्रेन्थको जुन कुरा
कुरा गर्दै थिएँ, त्यो त वात्तै घटेको हुन्छ। अनि घटिसकेपछि के हुने भयो भन्दाखेरि त्यहाँ चाहिँ पहिरो जाने सम्भावना भयो। अब यो हामी धेरैलाई थाहा छ, त्यस कारणले मैले धेरै बताउन्न। यो चाहिँ इलिभेसनको कन्ट्रास्ट हेर्ने भने 60 मिटरको इलिभेसनदेखि लिएर 8848 भनौँ न, अहिले त 0.48 कति पनि थपिएको छ, त्यतिसम्म चाहिँ हाम्रो गएको कारणले गर्दाखेरि यति धेरै रिलिफ हामीले देख्छौँ, यति त यहाँ भिरालोपन छ हाम्रो जमिनमा। त्यस्तै तपाईँको चाहिँ नेचुरल कारण हेर्ने हो भनेदेखि पानीको कुरा यहाँहरू सबैलाई थाहा छ, 4 महिनामा चाहिँ 80% पानी पर्छ होइन। र अहिले देखाएको प्रोसेसबाट हाम्रो देशमा चाहिँ यति धेरै अर्थक्वेकहरू जान्छ। यो सबै रातो डल्ला, प्रत्येक एउटा रातो डल्लाले चाहिँ हामीले के देखाएको छ भने एउटा अर्थक्वेक भन्ने देखाइरहेको छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो देशैभरि चाहिँ हामीले हेऱ्यौँ भनेदेखि अर्थक्वेकको यति धेरै प्रब्लमहरू हामीले देख्छौँ भने अर्थक्वेकले फेरि के गर्छ भने अल्टिमेटली ल्यान्डस्लाइडलाई चाहिँ ट्रिगर गरेको हुन्छ। र अब यो क्लाइमेट चेन्ज, यहाँ धेरै एक्सपर्टहरू हुन्छ, मैले धेरै बताउनु परेन, जस्ट उठानको लागि मात्रै राखेको। क्लाइमेट चेन्जको इम्प्याक्ट हेर्दाखेरि हाम्रो चाहिँ विशेष गरी के छ भन्दाखेरि हामीले आफ्नै स्टडी गरेको ठाउँमा पनि हेर्दाखेरि धेरै ठाउँमा चाहिँ यो डेब्रिस फ्लोहरू जुन भनेर भन्छौँ त्यसको चाहिँ भोल्युम यति धेरै बढेको छ नि। तपाईँले हायर हिमालतिर, यो चाहिँ मैले लाङटाङको हामीले काम गर्दाखेरिको एउटा रिजल्ट देखाएको। अनि यसमा हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि 1979 देखि 2009 मा अलिक पहिला गरेको स्टडी थियो। त्यसबाट के देखिया छ भन्दाखेरि तपाईँको यो चाहिँ ग्लेसियरको जुन पग्लिने क्रम चाहिँ बढेको र त्यसले गर्दाखेरि तपाईँको डेब्रिस फ्यानहरू जुन छ त्यो चाहिँ तपाईँको धेरै बढेको भन्ने कुरा चाहिँ हामीले यसबाट स्टडीबाट देखाएका थियौँ। त्यस कारणले यो मैले जस्ट रिप्रेजेन्टेसनको लागि। र त्यस्तै चाहिँ तपाईँको एकदम एक्सट्रिम प्रेसिपिटेसनको कुरा अहिले एकछिन अगाडि उहाँ सरले पनि बताउनु भएको थियो। त्यस्तै चाहिँ हाम्रो 1 घन्टामा कति पानी पर्छ भन्ने कुरा यो के छ भने इरेगुलर प्रेसिपिटेसन प्याटर्नहरूको कुराहरू सबै बढेका छ। हिजो अस्ति मात्रै काठमाडौँमा मात्रै हामीले हेऱ्यौँ भनेदेखि भनौँ न 60 मिलिमिटर भन्दा बढी पानी त काठमाडौँमा नै 1 घन्टामा परिसकेको थियो। यस्ता कुराहरू चाहिँ हाम्रो धेरै चाहिँ के छ भन्दाखेरि योसँग जोडिएका कुराहरू छन्। र अर्को चाहिँ हाम्रो ह्युम्यानिटिज कुराहरूमा हामी जाने भने धेरै कुरा आइसकेका छन्। तैपनि पुवर ल्यान्ड युज पोलिसी प्र्याक्टिसहरू यो फोटोग्राफमा यहाँले हेर्नुभयो भने तल पनि फोटोग्राफ के अरे यो पहिरो छ, दायाँ पनि छ, बायाँ पनि छ। अनि यसको भेरी इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने मैले गोर्खाको यो खासमा यो के भन्छ यो यामा गाउँ भन्दा पारिपट्टिको गाउँ, मैले ठ्याक्कै यो माछा खोलाको पारिपट्टिको ठाउँ हो, ठ्याक्कै गाउँको नाम त मलाई याद भएन। तर यो चाहिँ के छ भने यहाँ तपाईँले सेट बस्तीहरू देख्नुहुन्छ र भेरी इन्ट्रेस्टिङली के छ भने यो पहिरोहरू दायाँ बायाँ पनि देख्नुहुन्छ र यसको टपमा पनि तपाईँले हेर्नु भने अझै सेटलमेन्टहरू हाम्रो यहाँनिर छ। त्यस्तै अर्को हामीले हेऱ्यौँ भने धेरै जसो हाम्रो स्कुलका बिल्डिङहरू गाउँतिर तपाईँ जानुभयो भने त्यो पनि हिमाली क्षेत्रमा जानु भने चाहिँ के छ भने यस्तै डेब्रिस फ्यानहरू आउने ठाउँमा चाहिँ स्कुलहरू पनि यस्तैमा बनाएको छ। अनि हामी चाहिँ धेरै कुरा के गर्छौँ भने स्कुलहरूलाई चाहिँ के गरौँ भने सेफ्टीको हिसाबले डिजास्टरको बेलामा बनाऊ भन्छौँ। यता धेरै ठाउँमा चाहिँ हामीले यो कुराहरू गर्न नसकिने अवस्थाहरू छन् भने हाम्रो चाहिँ माउन्टेनलाई कसरी हामीले काटिरहेका छौँ भन्ने कुरा चाहिँ मैले तल देखाएको। र अर्को कुरा चाहिँ हामीले सडक बनाउँदाखेरि जब ट्र्याक खनेर छोडिदिन्छौँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो चाहिँ एक्सक्याभेसन गर्छौँ र त्यसपछि हामीले के गर्छौँ भने त्यसमा खासै वास्ता गर्दैनौँ। त्यसपछि बिस्तारै के हुन थाल्छ भने पानी जथाभावी बग्न थाल्छ, पानीको म्यानेजमेन्ट गर्दैनौँ। अनि त्यसपछि बिस्तारै बिस्तारै चाहिँ इरोजन हुन थाल्छ र इरोजन हुँदा हुँदै तपाईँले अल्टिमेटली के गर्छ भने यसले ल्यान्डस्लाइडको रूप लिन्छ र इन्टेन्सिटी अफ फ्लडिङ तल्लो डाउन स्ट्रिममा गयो भने यसले बढाउँदै जान्छ होइन। त्यस कारणले गर्दाखेरि यो अर्को पक्ष छ जुन ह्युमन इन्ड्युस फ्याक्टर्सहरूमा। र त्यस्तै हामीले सडक बनाइसकेपछि पनि हाइवेमा मात्र तपाईँले गाउँले रोडको मात्रै कुरा गर्न हामी पर्दैन। अहिले मुली नारायणको कुरा गरौँ अथवा धेरै ठाउँमा हामीले हेरौँ, मेजर हाइवेमा पनि हामीले हेऱ्यौँ भनेदेखि के छ भने सडक त राम्रो चिल्लो बनाएको छ, तर साइडमा तपाईँले के छ भन्दाखेरि कुन ठाउँ चाहिँ क्रिटिकल जोन हो, कहाँ चाहिँ पहिरो अहिले भने यस्तै सेयर स्ट्रेन्थ कहाँनिर कम छ, कहाँ चाहिँ हामीले प्रोटेक्सन दिनु पर्थ्यो भन्ने कुरा खासै वास्ता गर्दैनौँ। अनि त्यसपछि के हुन्छ भने जहिले पनि सडकमा चाहिँ पहिरो जान्छ अनि त्यसपछि सडक खुलाउनलाई हामीले पहिरोको खुट्टा काटिदिन्छौँ, टो कटिङ भनेर भन्छौँ। अनि फेरि के हुन्छ भन्दाखेरि अहिले मुली नारायणमा भएको जस्तै फेरि खुट्टा काट्छौँ, खुट्टा काटिसकेपछि जिउ कसरी धान्छ होइन। त्यस कारणले गर्दाखेरि पहिरोको खुट्टा काट्ने अनि माथिबाट फेरि के आउँछ भन्दाखेरि तपाईँको तल चाहिँ फेरि पहिरो जाने अनि फेरि यही क्रम चाहिँ चलिरहेको कारण चाहिँ यस्ता छन् भनेर चाहिँ मैले यसमा पनि देखाउन खोजेको। र अर्को कुरा चाहिँ के छ भने गाउँ गाउँमा चाहिँ आफ्नै घरको नजिकबाट चाहिँ तपाईँको जुन के लाने सडकहरू खनेर लाने जुन ट्रेन्ड छ अनि त्यसले गर्दाखेरि आफ्नै घर कसरी चाहिँ जोखिममा पर्छ भन्ने कुरा चाहिँ मैले एउटा फोटोग्राफ रूपमा यहाँलाई त्यहाँ देखाउन खोजेको मात्रै हो। भनेको त्यहाँ चाहिँ क्रिटिकल जोनहरूमा हामी अलिकति कन्स्ट्रक्सनकोमा चाहिँ एक्सक्याभेसन भन्दा पनि टर्निङ रोडमा जान सक्थ्यौँ, त्यो कुरामा पनि हामी चुकेका छौँ भन्ने कुरा मैले देखाउन खोजेको। भने अर्को चाहिँ धेरै जसो केसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ओल्ड ल्यान्डस्लाइडहरू रिएक्टिभेसन हुने कुराहरू जुन छ त्यो चाहिँ हाम्रो धेरै छ। जस्तो अहिले मेलाम्चीमा पनि तपाईँले के अरे जुन अफिसमा हामीले कुरा गर्ने भने अहिले पनि पुरानो पहिरोहरू चाहिँ तपाईँको रिएक्टिभेसन भएको कुरा जस्तो चाहिँ अहिले बढी देखिन्छ ओभरअलमा हेर्दाखेरि। र जुरे पहिरो जुन थियो त्यो पनि के थियो भन्दाखेरि ओल्ड ल्यान्डस्लाइडहरू जुन छ त्यो रिएक्टिभेसन भएको थियो अनि त्यो ठाउँमा चाहिँ हामीले बस्तीहरू बसाएका छौँ अनि त्यो कारणले गर्दाखेरि हामी बढी जोखिममा भएको कारण चाहिँ त्यो पनि हो। यो टेन्टेटिभ हो, अलिकति पुरानो डाटा भयो, त्यही पनि यसले मोटामोटी दिन्छ। मैले यहाँ देखाउन खोजेको चाहिँ खासमा ल्यान्डस्लाइडको सेयर कति छ र ओभरअल मान्छेहरू डिजास्टरबाट मर्ने क्रममा भन्दाखेरि यो नियरली 14% को हाराहारीमा छ र फ्लडको चाहिँ हेऱ्यो भने
13% को हाराहारीमा भनेको 13-14% को हाराहारीमा चाहिँ दुईटैलाई कम्बाइन गर्यो भने 27% को हाराहारीमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसको चाहिँ सेयरहरू हामीले देख्छौँ। अब भनेपछि मैले के टाइपहरू म अलिकति छुट्याउन कोसिस गर्छु, म फोटोग्राफ मात्र देखाउने, यो देखाउन चाहिँ किन भन्दाखेरि कस्तो खालको पहिरो गयो भन्ने थाहा नपाइकन हामीले चाहिँ मिटिगेसनमा जान हामीलाई चाहिँ असिलो हुने कारणले गर्दाखेरि कस्ता कस्ता खालका ल्यान्डस्लाइडहरू छन् त हाम्रोमा भन्ने कुरा मैले देखाउन खोजेको। हाइवेमा हेर्ने भने कृष्णवीरको कुरा मैले पहिला देखाएँ, यसलाई कम्प्लेक्स ल्यान्डस्लाइडको रूपमा हामीले हेर्छौँ। त्यस्तै जोगीमारामा अलि पहिला हामीले देखेकोमा त्यो चाहिँ रक स्लाइडको प्रब्लम थियो। त्यस्तै मैले अहिले जुरे भर्खरै एकछिन अगाडि भने त्यो पनि कम्प्लेक्स ल्यान्डस्लाइडको कुरा छ। त्यस्तै हाम्रो डेब्रिज फ्लो एउटा पाल्पाको मैले तिनाउ को साइडबाट लिएको होइन। त्यस्तै त तपाईँले यो सिद्धबाबाको सेक्सनमा हेऱ्यो भने रक स्लाइडको कुराहरू त्यहाँनिर बढी छ भने। अर्को चाहिँ भेरी इन्ट्रेस्टिङली तपाईँको यो हामीले हेर्दाखेरि चाहिँ के छ भने सिरिज अफ जुन ल्यान्डस्लाइडहरू स्लोप फेलियर अथवा चाहिँ स्यालो ल्यान्डस्लाइडहरू हामीले भनेर भन्छौँ, अथवा इरोजन फिचर्सलाई चाहिँ बढ्दै गएर चाहिँ ल्यान्डस्लाइडको रूप लिने केसहरू जुन छ त्यो चाहिँ हाम्रोमा बढी देखिन्छ। र त्यस्तै लिदीको घटना मैले तपाईँलाई देखाएँ। यो लिदी भनेको खासमा भन्दाखेरि ठुलो पहिरो होइन, सानो पहिरो, तर त्यति धेरै डिजास्टर यसले गर्न सक्यो। त्यहाँ चाहिँ के छ भने कम्पोजिट ल्यान्डस्लाइड भनेर चाहिँ हामीले भन्छौँ। त्यस्तै तपाईँले यो मड स्लाइडको कुरा छ, थानकोटमा अलिक पहिलाको मैले फोटोग्राफ यसमा राखेँ। त्यस्तै रक फलको कुरा हेर्नुहोस्, यो चाहिँ तपाईँले हाम्रो हाइड्रो पावरको चाहिँ पेन स्टक पाइपहरूलाई कसरी टुप्पामा भएको, यो फोटो चाहिँ अलिकति डिस्टर्ब भयो, धेरै टुप्पामा भएको ठाउँबाट चाहिँ यो रकहरूका बोल्डहरू झरेर चाहिँ कसरी यहाँ चाहिँ डिजास्टर गरेको छ भन्ने कुरा एउटा देखियो भने। अर्को क्रिपिङ जुन मैले एउटै मुक्तिनाथ क्षेत्रबाट झारकोट भन्ने ठाउँबाट यो लिएको, यो ठाउँमा चाहिँ क्रिपिङ भएको छ। त्यस कारणले गर्दाखेरि मुक्तिनाथको टेम्पलमा पनि धेरै क्र्याकहरू आइरहेको कारण पनि योसँग रिलेटेड छ। त्यस्तै अलिकति चुरे एरियामा हामी गयौँ भनेदेखि यो गाईघाट एरियाबाट मैले लिएको हो। यो चाहिँ हामीले ग्रानुलर फ्लो भन्छौँ। ल्यान्डस्लाइडमा चाहिँ ग्रानुलर फ्लो भन्ने खासै मान्छेहरूले चाहिँ ल्यान्डस्लाइडको क्लासिफिकेसनमा ग्रानुलर फ्लोलाई त्यति साह्रो राखेको पाइँदैन, तर नेपालमा टिपिकली के पाइन्छ भने हामीले ग्रानुलर फ्लो अथवा चाहिँ अहिले सुक्खा पहिरो भन्ने कुरा पनि कति ठाउँमा पाइन्छ, त्यो खालको ल्यान्डस्लाइडहरू हामीले पाउँछौँ भने। अर्को चाहिँ तपाईँको गल्ली इरोजन हुँदा हुँदै चाहिँ तपाईँको ल्यान्डस्लाइडको रूप लिएको कुराहरू हामीले चुरे एरियामा देख्छौँ। त्यस्तै यहाँ चाहिँ जियोलोजिकल हेटेरोजेनिटीको कारणले गर्दाखेरि एउटा चाहिँ अलिकति बलियो रक, अर्को चाहिँ अलिक कमजोर रकको अल्टरनेट जुन ब्यान्डिङहरू छ यसले गर्दाखेरि चाहिँ रक फलहरू भएको हामीले देख्छौँ। त्यस्तै अहिले मैले एकछिन अगाडि देखाए जस्तै यो केमिकल डिके वेदरिङ भएको कारणले गर्दाखेरि रकहरू एकदम कमजोर भयो, सेयरसेन घट्यो, त्यसपछि पहिरो गएको कुराहरू मैले यसमा देखेको। त्यस कारणले यो यसरी हेर्दाखेरि हामी के भयौँ त भन्दाखेरि मैले खोजेको चाहिँ के भने हजारलाई हामीले राम्रोसँग बुझ्यौँ भने डिजास्टरको जुन साइकल छ, डिजास्टरको साइकलमा चाहिँ प्री डिजास्टर फेज जुन छ त्यसमा चाहिँ हामी बढी फोकस भयौँ भनेदेखि डिजास्टरको लेभललाई घटाउन सकिन्छ भन्ने हामी सबैको जुन कमन कन्सेन्सस छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्ने कुरामा मैले यहाँ चाहिँ अलिकति राखेको मात्रै हो। यसमा चाहिँ प्री डिजास्टर फेजलाई चाहिँ स्ट्रेन्थेन गरौँ, यसमा चाहिँ रिसर्चको पाटोलाई अगाडि बढाउँ, हजारको प्रेडिक्सन गरौँ होइन, प्रिभेन्टिभ मेजर्स अथवा मिटिगेसन मेजर्सहरू राखौँ, अर्ली वार्निङको कुरा गरौँ, त्यस्तै प्रोपर प्रिपेयर्डनेसहरू बनाऊ होइन, त्यस्तै इन्फर्मेसन कम्युनिकेसन सिस्टमलाई बलियो बनाऊ, त्यस्तै जसको कम्युनिटीदेखि लिएर सबै सरकारी निकायहरूको चाहिँ रोल रेस्पोन्सिबिलिटी के हो त्यसलाई क्लियरली डिफाइन गरौँ, त्यो अनुसारले एक्ट गरौँ। त्यस्तै चाहिँ तपाईँको अर्को चाहिँ लिगल अरेन्जमेन्टहरू हामीले बनाउन सकौँ। र यो सबै कुरालाई हामीले राख्यौँ भने चाहिँ के हुन्छ भने अरू डिजास्टरमा जस्तै तपाईँको ल्यान्डस्लाइड डिजास्टरमा पनि हामीले पार पाउन सक्छौँ अथवा घटाउन सक्छौँ भन्ने कुरा हो। र त्यसमा चाहिँ विशेष गरी भन्दाखेरि ल्यान्डस्लाइड मिटिगेसनमा के अप्सन छ त भन्दाखेरि हामीसँग भएकै भनेकै त्यो 3-4 अप्सन भन्दा धेरै छैन। एउटा भनेको बायो इन्जिनियरिङको अप्सन छ, अर्को भनेको स्लोप जोमेट्री मोडिफिकेसन, अर्को ड्रेनेज म्यानेजमेन्ट, र त्यस्तै रिटेनिङ स्ट्रक्चर्सहरू र रिभर भेलोसिटी रिडक्सनको कुरा, र अर्को भनेको सुटेबल प्लान्टेसन भन्ने कुरा चाहिँ हामीले राख्नुपर्छ। धेरै पहिला चाहिँ हामी पढ्दाखेरि एउटा जमानामा चाहिँ के थियो भन्दाखेरि सुटेबल प्लान्टेसन भन्ने पनि आउँथेन, बायो इन्जिनियरिङ भन्ने पनि कुरा थिएन, ट्री प्लान्टेसन भन्ने थियो अथवा एफरेस्टेसन भन्ने कुरा थियो। त्यो एफरेस्टेसन भन्ने पनि आइसच हेर्दाखेरि चाहिँ के छ भने त्यो पनि अलिकति त्यसको नि अलिकति प्रब्लम छ। त्यस कारणले गर्दाखेरि अहिले हामी केमा गयौँ भन्दाखेरि सुटेबल प्लान्टेसन भनेर चाहिँ अहिले गएका छौँ। त्यस कारण यी मेजर कुराहरूमा चाहिँ हामी ध्यान दिन सक्यौँ भने धेरै जसो केसमा हामीले के गर्न सक्छौँ भने बायो इन्जिनियरिङ कुराहरू लगाउन सक्छौँ। तर कति ठाउँमा चाहिँ बढी रकी टेरेनहरूमा जहाँ सोइल फर्मेसन हुँदैन त्यो ठाउँमा हामी बायो इन्जिनियरिङ गर्न नसके पनि त्यसमा चाहिँ अरू तपाईँको हार्डवेयर इन्जिनियरिङहरू कम गरेर चाहिँ अरू गर्न सक्ने अवस्थाहरू पनि रहन्छ। के गर्न सकिन्छ, ड्रेनेज म्यानेजमेन्टको कुराहरू म फोटोग्राफ मात्रै देखाउँछु, रक बोल्टिङको कुरा हुनसक्छ, अथवा तपाईँको चाहिँ यो क्रिब वालको कुरा हुनसक्छ, अथवा गेमिन वालको कुरा हुनसक्छ, अथवा क्याच वालले अलिकति रिस्क रिडक्सनको कुरा हुनसक्छ। भेरी इन्ट्रेस्टिङली हाम्रोमा यो ड्रम वालहरू भन्ने पनि छ होइन, यो चाहिँ एकदम क्विक तपाईँको टेम्पोरेरी प्रोटेक्सनको लागि हामीले त्यो गर्न सक्छौँ। गेमिन वालको कुराहरू जति पनि छन्। त्यस्तै रिभर साइडको प्रोटेक्सन गर्नु पर्यो, किनभने रिभरले साइड कटिङ गर्दा गर्दै हाम्रो रोडहरू अनि त्यसपछि तपाईँको इन्फ्रास्ट्रक्चरदेखि लिएर बस्तीहरू सबै जोखिममा परेका छन्। त्यस कारणले अर्को चाहिँ भेलोसिटी रिडक्सन गर्नको लागि टेट्रापोड भन्ने पनि हाम्रो नेपालमा ठाउँ ठाउँमा चलेको छ, अलिकति कस्टली हुनसक्छ होइन। यो चाहिँ सिमेन्टको चाहिँ तपाईँको ठुल्ठुला ब्लकहरू बनाएर खोलाको बेगलाई घटाउनलाई यस्तो बनाएको स्ट्रक्चर पनि छ। त्यसपछि अल्टिमेटली हामीले बायो इन्जिनियरिङको मैले एकछिन अगाडि कुरा गरेँ, यो चाहिँ मैले एउटा जस्ट इक्जाम्पल मात्र दिन्छु। कृष्णवीरको इनिसिएसनमा हेर्नुहोस् त यस्तो खालको थियो होइन, 1979 देखि 2000 को हाराहारीमा चाहिँ कृष्णवीरको पहिरो यो हिसाबले स्टार्ट भएको थियो र बिस्तारै हुँदै गएर 2003-2004
4 तिर चाहिँ तपाईँको यो स्केलमा गयो दाहिनेपट्टिको फोटोग्राफमा देख्नु भयो जस्तै र अल्टिमेटली चाहिँ बायो इन्जिनियरिङ ले चाहिँ यसको इफेक्ट लिनलाई धनै 2008 तिर मात्रै पुग्यो हैन। त्यसपछि कृष्णवीरमा चाहिँ बायो इन्जिनियरिङको काम सुरु भयो। सुरुमा चाहिँ यस्तो खालको प्याटर्न थियो भने अल्टिमेटली अहिलेको अवस्था हेर्नुहुन्छ भने अहिलेको अवस्थामा चाहिँ के छ भन्दाखेरि कृष्णवीर चाहिँ यो खालको भनेको प्रोटेक्सनसँग हाम्रो टेक्नोलोजी जुन छ हामीले टेक्नोलोजीलाई युज गर्न सक्यौँ भने त के हुँदो रहेछ भने हामीले पनि त यसलाई काम गर्न नसकिने त हामीसँग ज्ञान नभएको त होइन रहेछ भन्ने कुरा चाहिँ यसबाट देखिन्छ। त्यस्तै चाहिँ हाम्रो चाहिँ कम्बाइन्ड फर्ममा चाहिँ मिटिगेसन कसरी गर्न सकिन्छ भन्ने हामीले यो सूर्य एरियाको चाहिँ 22वटा जिल्लाको जुन काम गऱ्यौँ त्यसमा चाहिँ हामीले कसरी काम गरेका थियौँ भन्नेको जस्ट एउटा झलझलको मात्रै यहाँलाई दिन खोजेको। सँगसँगै हामीले ड्रेनेज म्यानेजमेन्ट, त्यसपछि प्रोटेक्सन र त्यसपछि प्लान्टेसनहरू र चाहिँ बायो इन्जिनियरिङको केसलाई चाहिँ राखेर हामीले कसरी चाहिँ मिटिगेसन मेजर्सहरूलाई डिजाइन गरेका थियौँ भन्ने कुराको एउटा इक्जाम्पल मात्रै मैले दिएको। र कति ठाउँमा चाहिँ हामीले स्लोपको जोमेट्रीलाई मोडिफाई गर्नुपर्ने हुन्छ। यो नेचुरली यस्तो छ ओभर ह्याङ्गिङ ब्लकहरू छ भने त्यो ओभर ह्याङ्गिङ ब्लकलाई हामीले के अरे रोक्नको लागि ठुल्ठुला इन्जिनियरिङ स्ट्रक्चर बनाउनुको त त्यो हुँदैन। त्यस कारणले गर्दा यसलाई काटेरै फाल्नुपर्ने पनि हुनसक्छ होइन। त्यो कुराहरू चाहिँ हामीले यसरी गर्न सक्छौँ भने कम्युनिटीले के गर्न सक्छ भन्नको लागि म सक्न लागेको छु। यहाँलाई धैर्य गर्नु होला। मोनिटर एन्ड आइडेन्टिफाई द प्लेसेस विथ एनी अर्ली साइन्स अफ ल्यान्डस्लाइड्स अराउन्ड द सेटलमेन्ट्स। कम्युनिटीले के गर्न सक्छ भन्ने कुरामा चाहिँ जति पनि क्र्याकहरू छ अहिले देखिएका छन् भने अथवा खाडाहरू परेका छन्, भङ्गहरू परेका छन्, त्यसलाई सिल गर्नु पर्यो होइन। त्यस्तै डिचेज च्यानलहरू जुन छ ड्रेनेज म्यानेजमेन्ट गर्नु पर्यो र त्यस्तै भल्नेबल स्लोप छ त्यो चाहिँ मनसुनभन्दा अगाडि नै त्यसलाई चाहिँ काटेर फाल्नु पर्यो होइन। त्यस्तै चाहिँ तपाईँको टो कटिङ जुन छ त्यो रिभरले टो कटिङ गरेको छ भने केही नभए पनि रिप्र्याप स्ट्रक्चर भन्ने जुन ठुल्ठुला बोल्डरहरू लगाएर हामीले खोलाको साइडमा नै राखिदियौँ भने पनि तपाईँको अन्डर कटिङ बचाउन सक्छौँ। र अन्डर कटिङ बचायो भनेदेखि माथिको स्लोप चाहिँ पहिरो भएर जान सक्ने कुराहरू चाहिँ घटाउन सक्छौँ। त्यस्तै नलेज डिसिमिनेसन जुन अहिले हाम्रो उहाँ सरले पनि बताउनु भयो, म चाहिँ यसमा चाहिँ अलिकति अगाडि लागिरहेको छु। यो मिडियामा चाहिँ अलिकति आफ्नो ज्ञानहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरामा चाहिँ भनौँ न कम्युनिटीले बुझ्ने हिसाबले हामीले गर्नु पनि पर्ने हुन्छ। त्यस्तै कोअर्डिनेसनको कुराहरू र चाहिँ तपाईँको अरू कम्युनिटी एउटा कम्युनिटी र अर्को कम्युनिटीको बिचमा चाहिँ कोअर्डिनेसनको कुराहरू र विशेष गरी एकदमै इम्पोर्टेन्ट भनेर चाहिँ के छ भने अप स्ट्रिम, मिड स्ट्रिम र डाउन स्ट्रिमको लिङ्केज अहिले पनि कुरा आएको छ। त्यसलाई चाहिँ हामीले एकदमै राम्रोसँग लगाउन सक्यौँ भने मात्रै चाहिँ हामीले यसबाट पार पाउन सक्छौँ। नभए त अहिले मेलाम्चीको जुन घटना भएको छ यसबाट एकदमै क्लियर भएको छ। अप स्ट्रिमलाई हामीले वास्ता नगर्दाखेरि डाउन स्ट्रिममा मात्रै हेर्दाखेरि जब डाउन स्ट्रिम हेरेर हामीले सेटलमेन्टहरू गऱ्यौँ त्यसले कस्तो रूप लिन सक्दो रहेछ भन्ने कुरा त हामीले यहाँबाट देखिसकेका छौँ। त्यस कारणले कज एन्ड इफेक्ट एनालाइसिस, कज चाहिँ तपाईँको अप स्ट्रिममा छ, इफेक्ट चाहिँ तपाईँको डाउन स्ट्रिममा छ, यो कुराहरू हामीले हेर्न सकेनौँ भने चाहिँ इन्टिग्रेटेड रूपमा डिजास्टरको ओभरअल पर्सपेक्टिभलाई हामीले सक्न सक्दैनौँ होला जस्तो लाग्छ। मैले अलिकति हतारमा यहाँलाई बताएँ, त्यस कारणले गर्दाखेरि अलिकति के गाह्रो भएको भए क्षमा चाहन्छु। र विशेष गरी मैले भन्दाखेरि चाहिँ के छ भन्दाखेरि हाम्रो हिमालयन रिजन र ओभरअलमा भन्दाखेरि र हाम्रो नेपाल चाहिँ हिमालयको पनि सेन्ट्रल पार्टमा रहेको कारणले गर्दाखेरि हाम्रो ल्यान्डफर्म भनेको धेरै डाइनामिक छ। यो चाहिँ अहिले पनि डाइनामिक छ, अहिले पनि माउन्टेन बिल्डिङ प्रोसेस भइरहेको छ। जियोलोजिक कन्डिसन एकदमै विक छ र स्टिप स्लोपहरू यहाँ धेरै ठाउँमा छ र त्यसलाई चाहिँ ट्रिगर गर्नको लागि चाहिँ मनसुन क्लाइमेट र अर्थक्वेकहरू र त्यस्तै हाम्रो चाहिँ ह्युमन इन्ड्युस फ्याक्टर्सहरू जुन छ, ल्यान्ड युज प्र्याक्टिसको प्रब्लम, त्यस्तै इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा प्रब्लम होइन, यी सबै कुराहरूले गर्दा चाहिँ हाम्रोमा ल्यान्डस्लाइडको चाहिँ बढी इन्टेन्सिटी मतलब फ्रिक्वेन्सी र त्यसको चाहिँ साइज पनि जुन हुन्छ त्यो चाहिँ बढ्दै गएको भन्ने कुरा चाहिँ देखिन्छ। र त्यस कारणले गर्दाखेरि जथाभावी चाहिँ तपाईँले हामीले सडक खन्नुभन्दा पनि क्रिटिकल ठाउँ पत्ता लगाएर त्यो ठाउँमा चाहिँ हामी टनल रोडमा सिफ्ट हुनुपर्छ र हामीले धेरै कराउँदै पनि हो त्यसको पनि असर होला। अहिले बिस्तारै टनल रोडमा चाहिँ सिफ्ट भएको छ, देशमा धेरै टनल रोडहरू बन्दै पनि गएका छन्। त्यस कारणले गर्दाखेरि प्लान र पोलिसिसहरूमा जेसँग अलिकति ल्याकिङ छ। फर इक्जाम्पल यो हजार्ड को लाई बुझ्ने कुरामा र डिजास्टरको रिस्क रिडक्सन गर्ने काममा चाहिँ हामी कम र डिजास्टर भइसकेको कुरालाई चाहिँ हामी बढी ध्यान दिने कुराहरू जुन भइरहेको छ त्यसलाई चाहिँ हामीले घटाउन सक्ने पर्ने हुनसक्छ। र अहिलेको स्टेट स्थितिमा हेर्ने हो भनेदेखि जुन एनडिआरआर एमएच जुन छ अथोरिटी भनेको विद्युत प्राधिकरण बनेको छ उसको काममा धेरै ठुलो जिम्मेवारी छ। उसले चाहिँ सबै निकायहरूलाई समन्वय गरेदेखि लिएर तपाईँको यो सबै इन्फर्मेसन सेयरिङदेखि लिएर डिजास्टर रिस्क रिडक्सन गर्न सक्ने लेभलमा पुग्नुपर्ने कारणले गर्दाखेरि यो सबै काम हामीले गर्न सक्यौँ भने चाहिँ ल्यान्डस्लाइड लगायत अरू सबै डिजास्टरबाट हामी अलिकति पार पाउन सक्छौँ होला भन्दै मेरो प्रस्तुति यहीँ अन्त्य गर्दछु। र पछि डिस्कसनमा म कुरा गर्न चाहन्छु अब के क्वेसन आयो भने। धन्यवाद छ यहाँहरूलाई।